पुरै संसार गुलाबी रङमा डुबेको छ। करोडौं फुलहरू हावा नाच्दैछ र प्रत्येक हावाको झोकासँग मनमोहक सुगन्ध फैलिँदैछ। यो कुनै सपना होइन, यो दक्षिण कोरियाको जिने खुनाङजी हो, जुन संसारको सबैभन्दा सुन्दर चेरी ब्लोसम फेस्टिभल सन् 1952मा सुरु भएको थियो। यो फेस्टिभल कोरियाली नौसेनाको जन्मस्थल महान युद्ध एडमिरल सनसिनको सम्मानमा मनाइन्छ। म तपाईँलाई आज देखाउँदैछु यहाँको रमाइलो माहौल, साँच्चीकै स्वर्ग जस्तो लाग्ने चेरी ब्लोसम र केही ऐतिहासिक कुराहरू पनि। तयार हुनुहोस् यो छोटो तर मन छुने यात्रामा जान, जुन तपाईँलाई पनि म एक दिन यहाँ जान प्रेरणा दिन सक्छु। हो, यो जिने खुनाङजी जहाँ फुलहरूले इतिहास सुनाउँछन्। अहिले चाहिँ बिहानको 8 बजिरहेको छ अनि म चाहिँ जिने जानुपर्ने आज। अनि जिने जानुभन्दा अगाडि चाहिँ म यहाँबाट नामचाङ जान्छु, नामचाङबाट अर्को स्टेसन जान्छु। स्टेसनको नाम चाहिँ हादन हो। अनि हादनमा साथीलाई भेटेर अनि हामी दुईजना सँगै जिने जान्छु, जिने खुनाङ चाहिँ। त्यहाँ चाहिँ आज चेरी ब्लोसमको मेला छ अनि त्यहाँ गएर भेटौँ है त ल कि भेटौँ। फाइनली हामी यहाँ जिने आइसकेका छौँ। जिने खुनाङ चाहिँ यो चाहिँ छाङमा पर्दछ। अनि यहाँ चाहिँ मिलियन्स अफ भिजिटरहरू आउँछ होइन, कता कता ठाउँबाट। यो चाहिँ कोरियाको सबसे भन्दा बढी भिजिट आउने चेरी ब्लोसमको लागि टुरिस्टहरू आउने ठाउँ हो। जस बाबा छ क्या 2 मिलियन आउँछ भनेर सुनेको छु होइन। टुरिस्टहरू चाहिँ 2 मिलियन आउँछ अरे क्या प्रत्येक वर्ष। अनि 3.5 मिलियन हुन्छ नि, 3.5 लाख रुखहरू छ अरे क्या चेरी ब्लोसमको। सो त्यही भएर म चाहिँ यहाँ हो होइन। अब सबै एक्सप्लोर गर्नेवाला छौँ। भर्खर यहाँबाट स्टार्टिङ पोइन्ट हो। अब गएर यस्तो इन्जोय गर्छौँ, रमाइलो गर्छौँ ल। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ अनि मौसम अलिकति चिसो भए तापनि मान्छेहरू क्राउड धेरै भएकोले अलिक धेरै गरिब भइरहेको छ। अब हामी चाहिँ एउटा कोल्ड ड्रिङ्क्स किनेर खान लागिरहेको छौँ। अब त्यहाँ जान्छु, कोल्ड ड्रिङ्क्स किन्छ, भनेपछि कोल्ड ड्रिङ्क्स खाएर अनि हामी माथि पिक पोइन्टमा जानुवाला छौँ। रेडी 1 2 3 गो। कस्तो छ? यस्तो सही छ है। 이거는 외국인 분이세요? भनेको 이거는 더시라서 여기는 출연을 안 돼요 भनेर मर्या। यसको चाहिँ एउटा यो जिने खुनाङजीको चाहिँ यो हुन्छ नि सबै यो यिनीहरू चाहिँ सबै यो शहीदहरू हो होइन। यिनीहरू चाहिँ वारियर्सहरू हो क्या, नौसेनाको वारियर्सहरू भनेर भन्छ होइन। जब चाहिँ 1910देखि 1945कोमा चाहिँ जापानिजले यहाँ अलिकति कब्जा गराएको थियो कोरियालाई। अनि त्यतिखेर चाहिँ त्यो पिरियडभरि चाहिँ त्यो पिरियड सकेपछि यो हुन्छ नि हाम्रो यो नौसेनाहरूले चाहिँ जापानको औपनिवेशिकबाट छुट्टाएको हो। अनि सो यिनीहरूको यो वारियर्सहरूको चाहिँ स्मृति बनाएर यहाँ राखेको छ। यु क्यान सी यस्तो दामी छ। हामी चाहिँ दुईवटा आइसक्रिम मगाएको छ, अलिक एकदम गर्मी भइरहेको छ। अनि यो चाहिँ यता छन् हो, सबैजना यहाँ आएपछि केही न केही हुन्छ नि ड्रिङ्क्सहरू अथवा यस्तो कोल्ड ड्रिङ्क्सहरू अथवा यस्तो केही न केही चाहिँ यस्तो वेदरमा केही न केही चाहिँ खान्छ। अनि हामीले चाहिँ दुईवटा आइसक्रिम ल्याएको छ। अब दुईवटा आइसक्रिम खाएर अनि चाहिँ हामी खान्छौँ भ्यूको मजा।
राइट लोकेसनमा आएर यस्तो मिठो आइसक्रिम खान चाहिँ छुट्टै मजा आउँछ क्या अनि आजको ट्राभल चाहिँ हामीलाई भ्यालु फर मनी भइरहेछ यो चाहिँ अझ वेदर पनि यस्तो कुल छ अनि सब पैसा चाहिँ यसको हो क्या यो सिनको हो क्या I just wanna go out and walk with you. Baby, you know I just like to talk with you. You don't have to tell me anything that's new. I just wanna go out and walk with you. I just wanna see your shadow next to mine. फाइनली हामी चाहिँ यहाँ छेउमा यो खोङनमा आइसकेका छौँ अब यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हो सबै घुम्यो अब योलाई एकछिन एक्सप्लोर गर्छौँ अनि एकछिन यतापट्टि यो रमाइलो मुभमेन्टहरू क्याप्चर गरेर अनि हामी चाहिँ अनि रुमतिर जान्छौँ कति 4:30 भइसकेको छ सो अब घर पनि जानुपर्छ हामी बुसानबाट आएको ल यहाँको एकछिन केही मुभमेन्टहरू क्याप्चर गरौँ यता यो चाहिँ यो खिमायोको अनि यो ट्रेन चाहिँ खासमा चल्दैन अनि यहाँ चाहिँ सबैजना भिजिटरहरू आएर टुरिस्टहरू आएर यसमा फोटो खिच्ने गर्छ अनि यो ट्रेन चाहिँ के हो भने खासमा यो ट्रेनले चाहिँ चेरी ब्लोजमसँग एकदम एट्याच गरेको हुनाले सबैजना एट्र्याक्टिभ हुन्छ त्यही भएर सबैजनाले फोटो खिच्ने गर्छ अनि त्यस्तो छ क्या दृश्य चाहिँ दोर्जे र मेरो यात्रा अब लगभग यहाँ सकिनेवाला छ आजको चाहिँ 2025 को चेरी ब्लोजम भन्ने पनि हामीले हेऱ्यो एकदम दामी लाग्यो नेचरसँग हामी दुवैजना एकदम घुलमिल हुन चाहने त्यसमध्ये पनि अब नेचरमा घुमघामदेखि लिएर चाहिँ हुन्छ नि जस नेचरसँग रिलेटेड कुराहरूसँग चाहिँ दामी भाइब मिल्ने खालको होइन उसलाई पनि दामी लाग्छ घुम्न पनि दामी लाग्छ अनि हामी आज यहाँ आइयो रमाइलो गरियो हिँड्यो घुम्यो होइन अनि नयाँ कुराहरू पनि सिक्ने मौका पाइयो अब यताउता हिँड्दाखेरि अलिकति धेरै कुराहरू चाहिँ प्रिपेयर गरेर हिँड्नुपर्ने रहेछ हामीसँगै हिँडेको चाहिँ आज पहिलोचोटि हो खासमा चाहिँ यसरी हामी जाउँ भनेर चाहिँ त्यस्तो प्रोपर प्लान भइसकेको थिएन तर पनि जो चाहिँ बेलुका अब जाउँ त भनेपछि चाहिँ ल नि त जाउँ भन्ने खालको अचानक प्लान भयो त्यस पछाडि ल भनेर अब ट्याकटुक गर्दा गर्दै बिहान छिट्टो आउनुपर्ने भयो यहाँसम्म आइपुग्नुको लागि चाहिँ हाम्रो ठाउँबाट लगभग 3 देखि 3.5 घन्टा जस्तो लाग्दो रहेछ अनि त्यही माथि हामी चाहिँ अलिकति त्यो ट्रेनबाट बसको यात्रा गर्दाखेरि चाहिँ अलिकति गल्ती चढिएर फेरि अर्कै ठाउँ पुगेर ट्याक्सी चढेर फेरि आयो होइन यो ठाउँमा आउँदाखेरि चाहिँ खुसी लागेको छ अब अर्कोचोटि आउँदाखेरि चाहिँ जस बाटोहरू पनि थाहा भयो अब चाहिँ है गल्ती नहुने भयो यस्तै हो गल्तीबाटै सिकिने हो सबै कुराहरू तपाईँहरू पनि यदि काहीँ नयाँ ठाउँ जाँदै हुन्छ भने प्लान गरेर जानुहोस् र जाँदाखेरि चाहिँ मोबाइलमा चार्ज सक्यो भने मजा हुँदैन क्यामेरामा पनि चार्ज सक्यो भने मजा हुँदैन चार्जर पनि बोक्नु होला है अनि त्यही भयो आज चाहिँ मेरो मोबाइलमा चार्ज फिनिस भयो चार्जर ल्याएको जस्तो लागेको छ चार्जको टाउको चाहिँ ल्याइएछ भरे केबल ल्याउनु बिर्सेछ केही छैन मैले पावर ब्याङ्क ल्याएको थिएँ तर पनि पावर ब्याङ्कमा केबल नभए चाहिँ काम छैन अनि लासामा सुन्छ कान मेरो बुझ्चै भयो छैन चिप्पो लाग्ने जे होस् क्यामेराबाट हामीले भिडियोहरू सुट गरिरहेको छौँ दोर्जेको भिडियोहरू मैले सुट गरिरहेको छु उसले मेरो लागि भिडियोहरू सुट गरिदिरहेको छ जे होस् आज मजा भयो अल द बेस्ट दोर्जेलाई पनि है यहाँ चाहिँ गर नि त यार